नलाउरे हुने हो तिच त्यो जाबो मास्टर जागिर खाएर त्यो स्मार्टले बुढी कसरी पाल्छ त्यसकारण मलाई केटा चाहिँ घरजै नै चाहिन्छ अन्त त फाइनली नेपाली फिल्म घरजैको टीजर रिलीज भएको छ र यो मुभी चाहिँ विशेष गरी घरजै बस्नेहरुको लागि स्पेशल हुन सक्छ यस मुभीमा हामीले दयाङ राई मिरुना मगर र बुद्धि तामाङ जस्तो कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौं भने यस फिल्मलाई डाइरेक्सन गरेका छन् अनिल बुढा मगरले र यस मुभीका प्रोड्युसर रहेका छन् जनक घरती मगर टीजर कस्तो छ त आउनुस् कुरा गरौं भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यु नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नु होला हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको रिभ्यु लिएर आइरहने छौं लगभग 2 मिनेटको टीजर हेरिरहँदा हामीलाई यस टीजरमा के देखाइएको छ भने यस मुभीको मुख्य पात्र यानी कि दयाङ राई एउटा टीचर पेसामा आबद्ध भएको देख्न सकिन्छ उनी टीचर पेसा गर्ने क्रममा कुनै गाउँमा पुगेको हुन सक्छ र त्यहाँ उसलाई एउटा केटी असाध्यै मन पर्छ र अब त्यहाँ केटा र केटी दुवै पक्षको मन परापर पनि हुन्छ टीजरमा देखाए अनुसार उता केटी पक्षबाट एउटा मामुली टीचरलाई छोरी नदिने कुरा हुन्छ र त्यहाँ भनिरहेको हुन्छ घरजै नै बस्नुपर्छ भनेर र अब उता केटा पक्ष पनि घरजै बसेर आफ्नो पुर्खाको इज्जत नफाल्ने कुरामा अडिग भएको देख्न सकिन्छ हामीलाई 2 मिनेटको टीजरमा यी कुराहरू देखाइएको छ अब मुभीको फुल स्टोरीमा भने केटाकेटीहरू गहिरो मायामा परेर एकअर्कासँग छुट्नै नसक्ने भएपछि सायद दयाङ राईलाई हामीले यस मुभीमा घरजै बसेको पनि देख्न सक्छौँ घरजै भनिरहँदाखेरि तपाईँहरूलाई के लाग्छ अनि तपाईँहरूको दिमागमा के याद आउँछ मलाई चाहिँ मेरी बासेका दमन रूपा खेती यानि कि दमने घरज्वाईको एकदमै याद आउँछ उनले त्यस क्यारेक्टरलाई यसरी निभाएका छन् घरज्वाई भन्ने बित्तिकै हर कोहीको दिमागमा पक्कै पनि उसैको नाम र तस्विर याद आउँछ होला एउटा घरज्वाईको क्यारेक्टरलाई दमन रूपा खेतीले त्यसरी निभाएका छन् अब एउटा घरज्वाई चलचित्र बनिरहँदाखेरि यस मुभीमा दयाङ राईले कस्तो भूमिका निभाएका छन् त के उनले दमन रूपा खेतीलाई रिप्लेस गर्लान् त दर्शकहरूलाई फिल्म हेरेर हलबाट बाहिर निस्किँदै गर्दाखेरि दिमागमा घरज्वाईको भूमिकामा दयाङ राईको छाप बस्ला नबस्ला एकदमै ठुलो चुनौती लिएका छन् दयाङ राईले र हामीले विशेष गरी यस मुभीमा घरज्वाई बस्न कत्तिको सजिलो हुन्छ या गाह्रो हुन्छ भन्ने कुराहरूलाई देख्न सक्छौँ र यो मुभी चाहिँ विशेष गरी घरजै बस्नेहरूको लागि स्पेसल हुन सक्छ र म यो मुभी हेर्न एकदम एक्साइटेड छु र यो मुभी चाहिँ यही असार 28 गतेबाट रिलिज हुँदैछ म तपाईँहरूलाई यस मुभीको फर्स्ट डे अनि फर्स्ट सो हेरेर रिभ्यू पनि दिनेछु तपाईँहरूलाई घरजैको टिजर कस्तो लाग्यो अनि यो मुभी हेर्न कतिको एक्साइटेड हुनुहुन्छ आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला र साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा